गाइज गुड मर्निङ छ। फेरि पनि सबैजनालाई नयाँ ब्लगमा स्वागत छ। आई होप सबैजना सन्चै हुनुहुन्छ भने आशा गरेको छु। क्या बोला तूने? आजको ब्लग हाम्रो दोकानबाट स्टार्ट भइरहेछ। यी रियानको मम्मी खाना लिएर आइसके। आजदेखि हामी गहुँ काट्ने छौँ। पाके छ कि नै जोरले आज जानेछौँ र हेर्नेछौँ अनि काट्छौँ। हुन्छ साथीहरू, तपाईहरुसँग अहिले मिल्छौँ हामीहरू खेतमा। यी फाइनली साथीहरू अब हामीहरू खेततिर जानला छौँ। रियान र रियानको मम्मी अघि जानला छन्। आफू क्यामराम्यान हो। यी हेर्नुस्, आज बिहानै छ, त्यही भएर क्यामेरा साफ देखिन्ला छैन। देखो बिहानीको झुलको घामा सँगै हामीहरू यति ढिला जानला छौँ खेततिर। हामी गहुँ काट्ने जानला छौँ। अरे भयङ्कर ढिला भएको आज फर्स्ट टाइम हो, त्यही भएर कैसे लोग रहते हैं यार यहाँ पर। ये हामी हँसिया 3 जना छौँ। 3वटा हँसिया लिएर जानला छौँ हामीहरू। यी हेर्नुस्, रियान पनि जानला छ आज खेतमा। हामी अहिले आइहाल्छौँ लगभग आधा 1 घन्टा पछि। हामीहरू अहिले आइहाल्छौँ। अहिले हामीहरू पुगिहाल्छौँ। अच्छा, फाइनली साथीहरू हामी खेतमा पुगिहाल्यौँ। अब मै कहाँ जानु, तुई त मालिक हो। मैं मालिक हूँ। ये हेरो घाम पूरा देखाइटा पाछे से अहिले घाम निस्किसक्यो। आओ आओ गहुँ काटे आओ कहिदेऊ। ये हेरो हाम्रो गहुँ काट्न आइसक्यौँ। हाम्रो गहुँ पाकिसक्यो। यो बुवाहरूको गहुँ हो। रियान के नाना गहुँ हो। अब तोहार घरे फोन करू न। अच्छा अबे जल्दी बोल, कल सुबह पनवेल निकलना। फाइनली साथीहरू हामी गहुँ काटेनौँ, किनभने अब गहुँ हातले काट्दाखेरि अब हाम्रो काट्न मन लागेन अरे। त्यही भएर अब हामी कम्पेनले गहुँ कटाउने, त्यही भएर हामी गहुँ काटेनौँ हातले। कौन है ये लोग? हामीहरू गहुँ काटेनौँ साथीहरू, त्यही भएर म एकछिन बजारतिर जानला छु। किनभने पछि दिउँसोतिर धेरै घाम भइहाल्छ। त्यही भएर अहिले अलि बिहानै लगभग 9 बजे सक्यो। 9 बजेतिर म यता बजारतिर जानला छु। हेर्नुस् साथीहरू, मेन राजमार्गको भ्यू। अब म एकछिन पछि बजार पुगिहाल्छु। साथीहरू म अब बजार नजिकै पुगिहाले। हेर्नुस् पुल आइगयो, बजार नजिकैको पुल। म पुलमा पुगिहाले। पुल पछाडि तपाईहरुको मतलब बजार आइहाल्छ। पुल पारी बजार छ। म एकछिन पछि पुल पुगिहाल्छु। अरे पुल भन्छु, सरी। म एकछिन पछि बजार पुगिहाल्छु। कहाँ से राजा? ए हाँ, यी साथीहरू म पुगिहाले अब बजार। हुन्छ साथीहरू, म एकछिन पछि अब बजारमा अलिकता सामान किन्नु छ, त्यसपछि म तपाईहरुलाई देखाउने छु। यी मेन चौराहा, एउटा अटो छ, यतातिर अटो लागेको छ। यी म सामान किन्ने बजारमा पुगिहाले, पसल पुगिहाले साथीहरू।
अहिले बिहानै छ यो पसलमा म सामान किन्छु साथीहरू हुन्छ। फाइनली साथीहरू म सामान किनेर अब जान लागे फेरि पुलपारी पुगिहाले। तपाईहरुसँग अब हामी मिल्छौँ। हेर्नुस् तलतिर पानी बगिरहेछ। यो पुलको नाम के हो भनेपछि थाहा छैन, भन्नु पर्दैन। हेर्नु साथीहरू अब म एकछिनपछि घर पुगिहाल्छु साथीहरू। अब घाम चरिरहेछ त्यही भएर अब साइकलमा भिडियो बनाउन नि गाह्रो भइरहेछ। हेर्नुस् भ्यू कस्तो दामी देखिरहेछ। यहाँनिर स्कुल थियो पहिला तल, अहिले एउटा माथि गइसकेको छ। यहाँनिर ठुलो के भन्छन् त्यो बलक उद्योग छ नि, नाइ के भन्छन् होम पाइपको ठुलो एउटा कम्पनी छ साथीहरू। घाम भइगयो। हेर्नु साथी घाम चरिसक्यो, म साइकल चलाएर जान लाग्छु साथीहरू। हेर्नुस् मेरो पछाडि के देखिन्ला छ हेर्नुस्। मतलब कुछ तिमीलाई हेर्नुस् म त यतै घुम्दै बजारबाट घरतिर जाँदै। हुन्छ साथीहरू तपाईहरुसँग अब मिल्छौँ बाटोमा। फाइनली साथीहरू म मेन हाइवेबाट भित्र आइहाले। हेर्नुस् गाउँतिर अब गाउँतिरको भ्यू हेर्नुस्। गाउँतिर कति स्वच्छ हुन्छ हावापानी अनि राम्रो हुन्छ। हेर्नुस् गाउँको बाटो पनि राम्रो रुख हुन्छ हैन, त्यही भएर हावापानी राम्रो हुन्छ। बजारतिर धुवा धुलो हुन्छ। हेर्नुस् हाम्रो गाउँ एउटा गाउँसँग अब काटिरहेछन्, काट्दैछन्। हेर्नुस् साथीहरू म फेरि पुरानै ठाउँ पुगिहालेँ। यो हाम्रै गाउँ। हेर्नुस् हाम्रो गाउँको पानी ट्याङ्की देखिन्ला छ। हेर्नुस् मेरो पछाडि तपाईहरु देख्नुस्। हेर्नुस् हाम्रो गाउँको स्वच्छ एकदम हावापानी। हाम्रो प्यारो सुन्दर सा गाउँ छ। तपाईहरु हेर्नुस्, आउनु होला, भिजिट गर्नु होला घुम्नलाई। फाइनली गाइज म दोकान पुगिहाले। हेर्नुस् रियान कार्टुन हेरिरहेछ। म दोकान पुगिहाले। हुन्छ साथीहरू म एकछिन अब सामान राख्छु है। हेर्नुस् साथीहरू म खानासाना खाइसके। खाना खाएर नुहाएर अहिले पसलमै छु। धेरै गर्मी छ। यहाँ पुरा गन्जी लगाएको छु। यी पसलमै छु। धेरै घाम लागिरहेछ त्यही भएर पुरा गन्जी लगाएको छु। तपाईहरु हेर्नुस् पंखा चालु छ। पंखा म तपाईहरुलाई देखाउने छु। हेर्नुस् पंखा, सानो पंखा छ। यस्तै बसिरहेको छु। यति घाममा कता जाने। बजारबाट आइसके। हेर्नुस् धेरै घाम छ। तराईमा धेरै घाम हुन्छ गर्मीमा। रियानको मम्मी रियानसँग सुतिसके। अब सुतिहाले। अब घाम महिनामा अल्छी लाग्छ त्यही भएर घाममा सुत्ने मन पनि गर्छन्। निन्द्रा लाग्छ अरे, मलाई चाहिँ लाग्दैन, कहिले काहीँ लाग्छ। हुन्छ साथी तपाईहरु एकदम मस्टले हाम्रो भिडियो हेर्दै गर्नु होला। मिल्छौँ अर्को भिडियोमा। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो।